खारेज गर्न चाहन्छु र यसै सन्दर्भमा हामी आसन ग्रहणको निम्ति नेपाल कम्युनिस्ट पार्टीको लोकतान्त्रिक प्रधानले पुरीलाई अनुरोध गर्छु राष्ट्रिय सदस्य कृष्ण अरिबाट उहाँलाई पनि म अनुरोध गर्छु कम्युनिस्ट पार्टीका आज हाम्रो छ कम्युनिस्ट पार्टी र दुई मोर्चाको बैठक नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बुद्धनगर काठमाडौँमा बस्यो। नेपाली राजनीतिक आन्दोलन र राष्ट्रिय मुक्ति सङ्घर्षको इतिहासमा नेपालका क्रान्तिकारी कम्युनिस्ट पार्टी, सच्चा लोकतन्त्रवादी देशभक्त शक्ति र राष्ट्रवादी आम नेपाली जनताले गत फागुन 15 गतेलाई कालो दिन घोषणा गरेका छन्। शेरबहादुर देउवा सरकार, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूले नेपाली जनताको विरोध, प्रतिवाद र देशव्यापी खारेजी आन्दोलनका खिलाफ राष्ट्रघाती, जनघाती र अमेरिकी साम्राज्यवादसँग आत्मसमर्पणवादी कार्य कुकार्य गरे। यो देश र नेपाली जनताका विरुद्ध गरिएको अक्षम्य अपराध साबित भएको छ। त्यसै गरी घोर राष्ट्रघाती एमसिसी सम्झौता संसदबाट पारित हुँदै गर्दा नेकपा एमाले त्यसका विरुद्ध सङ्घर्ष गर्नुको सट्टा बोइल घेराउ गरी गर्ने बहानामा सम्झौता पारित गर्न सघाउ पुर्याउने कार्य गरी नेपाली जनता र राष्ट्रप्रति अन्तर्घात गरेको छ। एमसिसी सम्झौता पारित गर्ने राष्ट्रघातका विरुद्ध अविराम र निर्णायक जनसङ्घर्ष सञ्चालन गर्नु सम्पूर्ण देशभक्त नेपाली जनताको अहम कर्तव्य हुन पुगेको छ। विषयको यही गम्भीरतालाई दृष्टिगत गरी हामी जिम्मेवार छ कम्युनिस्ट पार्टी र दुई मोर्चाले आगामी चैत्र 6 गते आगामी फागुन 20 गतेदेखि चैत 6 गतेसम्मको जनसङ्घर्षका कार्यक्रमहरू घोषणा गरेका छौँ। सम्पूर्ण क्रान्तिकारी कम्युनिस्टहरू, सच्चा लोकतन्त्रवादीहरू, देशभक्त शक्तिहरू, राष्ट्रवादी व्यक्तित्वहरू र आम नेपाली जनसमुदायमा घोषित सङ्घर्षको कार्यक्रमलाई सशक्त रूपमा सफल पार्न व्यापक जनसहभागिताको निम्ति विनम्र अनुरोध गर्दछौँ र हाम्रो यो समाचार जनताको बिचमा पुर्याइदिनलाई पनि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। सत्ता गठबन्धनले त्यो एमसिसी सम्झौतालाई एउटा षड्यन्त्रपूर्ण तरिकाले पास गरेको छ, पारित गरेको छ संसदबाट। यसलाई पारित गरेपछि हामी राष्ट्रिय जनमोर्चा त्यो गठबन्धनलाई छाडेर एमसिसी सम्झौता देशको बृहत्तर राष्ट्रिय हितका विरुद्धमा भएको हुनाले, यसले देशलाई दूरगामी असर पार्ने भएको हुनाले हामी फेरि जनताकै बिचमा हामीले आन्दोलन गरिरहेका थियौँ र फेरि चाहिँ त्यो गठबन्धनलाई छोडेर हामी फेरि जनताको बिचमा आएर सङ्घर्षमा चाहिँ जुटेका छौँ। अहिले हामी 6 राजनीतिक दल र 2 मोर्चाले हामीले तपाईँहरूको सामु कार्यक्रमहरू पनि घोषणा गरेका छौँ। यो सामान्य मान्छेहरूले र यसका पक्षधरहरूले जुन प्रकारले यसको वकालत गरिरहेका छन् त्यो वास्तवमा चाहिँ बेठिक छ, गलत छ। एमसिसी सम्झौता यो मात्र आर्थिक सम्झौता होइन भन्ने कुरा हामीले बारम्बार भन्दै आएका थियौँ र यसलाई संसदमा पारित गर्नुपर्ने जुन बाध्यता उनीहरूले चाहिँ सिर्जना भयो त्यसको पछाडिको उद्देश्य पनि के हो त भन्दाखेरि यो आर्थिक सम्झौता मात्र होइन, विकास सम्झौता मात्र होइन, यो यसले चाहिँ यो अमेरिकाको सैन्य रणनीतिसँग चाहिँ यो चाहिँ सम्बन्धित छ, हिन्द प्रशान्त रणनीतिको चाहिँ यो अङ्ग हो। त्यस कारणले यसलाई पारित गरिसकेपछि नेपाल चाहिँ एउटा अमेरिकाको सैन्य रणनीतिको एउटा चाहिँ कित्तामा चाहिँ यो उभिन पुगेको छ। त्यसो भएको हुनाले यो गम्भीर प्रकारको राष्ट्रघाती सन्धि भएको हुनाले हामी नेपाली जनताहरूले यसलाई अस्वीकार गर्नु पर्दछ।
हामी तपाईहरुलाई थाहा छ पत्रकार मित्रहरु हामीले यसलाई चाहिँ देशमा सत्ता पक्षले के बोलिरहेको छ बुद्धिजीवनले के बोलिरहेको छ त्यसलाई नहेर्नुस् हाम्रो देशको इतिहासलाई हेर्नुस् बारम्बार हामीले हाम्रो देशमा राष्ट्रिय प्रकारका नीति बनाउन सकेनौ विकास निर्माणका हामीले राष्ट्रिय नीतिहरु निर्माण गर्न सकेनौ जसका कारणले आज हाम्रो यो दुर्गति भइरहेको छ विकास भन्ने कुरा केवल भौतिक विकास मात्र होइन त्यो मानसिकताको पनि कुरा हो हाम्रो देशमा हाम्रो देशका चाहिँ राजनेताहरुमा एक प्रकारको गुलामी दासता मागेर विकास गर्ने प्रवृत्ति मागेर पनि कहीं विकास हुन्छ र आफ्नै चाहिँ मेहनत आफ्नै पौरख आफ्नै दृष्टिकोणमा चाहिँ हामीले चाहिँ विकास गर्नुपर्छ त मात्र चाहिँ देशको विकास हुन्छ हामीले पुँजीवादी राष्ट्रहरुलाई देखेका छौ नि उनीहरुले भौतिक विकास गरेका छन् तर उनीहरुको चाहिँ देशमा चाहिँ सुख छ आनन्द छ चैन छ भौतिक सम्पदाले मात्र हुँदैन नि उनीहरुले भौतिक समृद्धि मात्र हासिल गरे त्यसो भएको हुनाले यदि हामी मागेर भौतिक समृद्धि त मागेर पनि हुँदैन साम्राज्यवादले विकास गर्दैन यो भन्दै खुन दुनिया सबै साम्राज्यवादकै पछि लाग्नुपर्ने थियो साम्राज्यवादले चाहिँ दुनियाको विकास गर्न सक्दैन दुनियाको विकास गर्ने भनेको चाहिँ जनताले हो त्यसकारण जनताकै मेहनत र परिश्रममा त्यो गर्नुपर्ने हो हामी कहाँ त्यस्तो देखिएको छैन बारम्बार हाम्रा नेताहरुले हाम्रो महाकाली सन्धि हेर्नुस् गण्डकी सम्झौता हेर्नुस् कोशी सम्झौता हेर्नुस् विपा सम्झौता हेर्नुस् जति पनि अहिलेका चाहिँ नेताहरुले चाहिँ जुन सम्झौताहरु गरेका छन् देशको हितको पक्षमा गरिरहेका छैनन् र चाहिँ ल्याइएको भनेपछि यसको चाहिँ कति दीर्घकालीन कति रणनीतिक कति भूराजनीतिक र कति चाहिँ एउटा महत्त्वपूर्ण यसले उराक्ष स्थान राख्छ भन्ने कुरा प्रष्टै छ यो एमसीसी पारित भइसकेपछि मलाई के झल्को आयो भने महाकाली सन्धिको बेलाको मलाई झल्को आयो महाकाली सन्धिको विरुद्धमा संसदमा प्रस्ताव मैले लगाएको थिएँ र त्यतिखेर एमालेको तिनजनाले फ्लोर क्रस गरेका थिए चारजना नेमकी भए थियो त्यतिखेर राजम तर्फबाट नेमराज र म थियौँ महाकाली सन्धि पारित गर्दाखेरि यिनीहरूले के गरे भने सङ्कल्प प्रस्तावको स्वाङ रचे र अहिले यो एमसिसीमा के भने सब व्याख्यात्मक व्याख्यात्मक घोषणाको भुङ गरेका छ यस्तो चाहिँ तपाईँको नौटङ्की गर्ने दलालहरू होस्ल्याङहरू राज्यको चाहिँ तपाईँको सत्तामा गएपछि हामीले हेर्न पर्ने रमिता यही हो यिनले रमिता देखाएका छन् द्विपक्षीय सन्धिमा के हुन्छ भने त्यसको विषयवस्तुलाई लिखित रूपमा त्यहाँ समावेश गरेर तल सबैले हस्ताक्षर गर्नुपर्छ एमसिसी त दिएको जेको त्यही छ एमसिसीको तपाईँको विषयवस्तु कहीँ फरक पर्दै होला छैन यिनीहरूले जुन कुरा गरे नि अमेरिकाले यसको बारेमा केही पनि बोलेन धन्यवाद दियो तर यस्तो किन हुन्छ भन्नुहुन्छ भने नेपालका संसदीय पार्टीहरू यी चाहिँ साम्राज्यवादी र विस्तारवादी शक्तिहरूको सेवक हुन् र दलाल हुन् त्यसमा एक नम्बरमा नेपाली कङ्ग्रेस आउँछ र नेपाली कङ्ग्रेसले त यस्तो राष्ट्रघाती काम गर्न पाउँदा त उल्टा तपाईँको खुसी होइन गौरव मनाउँछ गौरवान्वित महसुस गर्छ शेरबहादुर देउवाले महाका आफ्नो कामको फेरिस्ता देखाउँदाखेरि मैले त्यत्रो महाकाली सन्धि गरेँ तिमीहरूले चाहिँ केही पनि थाहा पाउँदैनौ अझ मलाई केही गरेन भन्ने भनेर उनले भनेका थिए त्यसमा सहयोग दिने एमाले थियो त्यतिखेर प्रतिपक्ष खड्गो अली त त्यो उमा मिटिङमै गएर बसेका थिए प्रणब मुखर्जी आएको मिटिङमा त्यतिखेर प्रणब मुखर्जी भारतको चाहिँ परराष्ट्र मन्त्री थिए एमाले उपस्थित नबसे हामीले कुरै गर्दैनौँ भनेपछि त्यहाँ गएर बसेका थिए त्यो कुनै इन्टरनेसनल प्र्याक्टिस छैन विपक्ष चाहिँ तपाईँको उसले सरकारले गरेको वार्तामा बस्थे एमाले चाहिँ तपाईँको पिसलो गुहुँदै आएको छ र अहिले पनि रमिता के भयो त भन्दाखेरि कङ्ग्रेस चाहिँ सेवककै रूपमा प्रस्तुत भयो कङ्ग्रेसलाई त अमेरिका र भारतले त कङ्ग्रेसको मुखमा थुक्दिए पनि उसलाई चाहिँ तपाईँको त्यो अमृत वर्ष जस्तो हुन्छ उहाँहरूले थुक्नु भएको छैन हाम्रो मुखमा त अमृत वर्ष गरिदिएको भन्ने खालको पार्टी पऱ्यो त्यो र अहिले चाहिँ तपाईँको सबैभन्दा दलालीको रूपमा यो सत्ता जोगाउनको लागि सत्ता नबसे यिनी चाहिँ तपाईँको बगरको माछा जस्तो हुनुभए यसमा चाहिँ तपाईँको नेकपा माओवादी केन्द्र प्रचण्ड र अनि त्यसपछि नेकपा एकीकृत समाजवादी माधव नेपालको पार्टी हो
एमालेले त जात्रा देखा यति जात्रा देखा कि प्रमुख प्रतिपक्ष पार्टी संसदमा सबैभन्दा बलियो शक्ति भएको पार्टीले तपाईको नारा लगाएर बस्यो त्यसको विरोध पनि छैन समर्थन पनि छैन पछि जब इनको चाहिँ हुर्मत गइसकेपछि बेइज्जत भइसकेपछि लगातार पत्रकार सम्मेलन गरेर स्पष्टीकरण दिनाए यस किसिमको अवस्था हामीले भोग्नु पर्यो र यो वास्तवमा नौलो कुरा होइन नेपालको सन्दर्भमा यो नयाँ परिघटना मात्र हो जबसम्म देशमा यस प्रकारका दलालहरू राष्ट्रघातीहरू जनघातीहरू सत्तामा जान्छन् तबसम्म यस्तो भइ नै राख्छ तर अघि पनि चर्चा गर्नुभयो साथीहरूले महाकाली भन्दा पनि यो गम्भीर किन भयो भन्नुहुन्छ नि महाकालीको समस्या के थियो भन्दाखेरि सीमा नदी भएको हुनाले त्यसको चाहिँ उपयोग बराबर हुनु पर्थ्यो त्यो भएन एउटा कुरा यो हो अर्को कुरो त्यो सीमा नदी भएको हुनाले त्यसलाई 100% सीमा नदी मान्नु पर्दैमा त्यो ड्राफ्टमा के गरियो त भन्दाखेरि महाकाली नदीलाई 100% सीमा नदी मानिएन त्यो भारतले ड्राफ्ट गरेको थियो अहिले पनि महाकाली सन्धि हेर्नु होला त्यहाँ प्रष्टै लेखिएको छ इङ्ग्लिसमा उनीहरूले लेखिएको छ द महाकाली रिभर इज ए बााउन्ड्री रिभर बिट्विन नेपाल एन्ड इन्डिया एट मेजर स्ट्रेचेस भनेर लेखेको छ खास खास ठाउँहरूमा मुख्य मुख्य ठाउँहरूमा मात्रै यो के हो सीमा नदी हो भनेको छ र अहिले भारतले चाहिँ तपाईँको त्यो कालापानीदेखि लिपुलेखदेखि लिम्बुया धुरासम्मको जुन क्लेम गरेको छ त्यो हो आधार अब अहिले यसले त के गर्यो भन्दाखेरि नेपालको सबै संविधान कानुन सबैलाई अरू त कुरै छोड्दैनस् त्यो अब बौद्धिक सम्पत्तिको चाहिँ कुरो भयो मान्छे भर्ना गर्ने कुरो भयो त्यहाँको कुनै गल्ती कमजोरी भएमा मान्छे मरे पनि मुद्दा नलाग्ने कुरो त्यो अलग कुरो भयो नेपालको संविधान र कानुनलाई नै यसले के गरिदिने भयो माइनस गरिदिने भयो त्यसो भएको हुनाले यो चाहिँ गम्भीर छ र त्यसो भएको हुनाले हामीले 6 पार्टी र 2 मोर्चाले यो गम्भीर राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय भएको हुनाले यस प्रकारको कार्यक्रमहरू अगाडि बढाएका छौँ अघि नै साथीले वाचन गरेर सुनाउनु भयो र हाम्रो प्रयत्न अहिले चाहिँ यसलाई एउटा प्रचारात्मक र आन्दोलनात्मक हिसाब किताबले अगाडि बढाउने हो र जनताको चेतना अगाडि बढाउने हो र यस क्रममा आज उपस्थित हुनुभएका सम्पूर्ण जुन पत्रकार बन्धुहरू हुनुहुन्छ तपाईँहरूले यसको चाहिँ व्यापक रूपमा समाचार सम्प्रेरण गरेर जनताको आलोचनात्मक चेतना अगाडि बढाउने र आगामी दिनमा देशको नेपालको राष्ट्रिय स्वाधीनता जनजीविका र जनतन्त्रको हितको पक्षमा एउटा अग्रगामी छलाङ लगाउनलाई परिवर्तन लगाएर नेपाललाई वास्तवमै एउटा विकसित देश बनाउने र नेपालीहरूले यही देशमा बसेर चाहिँ तपाईँको काम गरेर खान पाउने र यहीँ कमाएर विदेश घुम्न जान पाउने अहिलेको जस्तो विदेश पठाएर त्यसपछि यो बाहिरबाट महँगो सामान किन्न लगाएर त्यसमा सरकारले ट्याक्स लगाएर तलब खाएर बस्ने होइन नेपाल अहिले यस्तो देश हो जहाँ चाहिँ तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डका चाहिँ सामानहरू बिक्री हुन्छ र सबैभन्दा महँगो बिक्री हुन्छ त्यो सरकारले बनाएको छ त्यो व्यापार गर्दा त भन्ने मात्र त्यो गराउँदै छ उनीहरूलाई त्यसो भएको हुनाले आज हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ आज तपाईँहरू उपस्थित भइदिनु भयो हाम्रो कुराहरू सुनिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन्छु हस्त अभिवादन देशको असाध्यै सङ्कटपूर्ण अवस्थामा 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनमा उपस्थित सबै नेतागणहरू हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका सबै पत्रकार साथीहरू पत्रकार मित्रहरू यो कार्यक्रममा उपस्थित तपाईँहरू सबै रान्ती पार्टीका नेता र कार्यकर्ता कमरेडहरू उपस्थित सबै महानुभावहरू सर्वप्रथम तपाईँहरूलाई यो 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाको तर्फबाट र मेरो तर्फबाट पनि तपाईँहरूलाई क्रान्तिकारी अभिवादन तपाईँहरूलाई यहाँ अगाडि बोल्ने नेता कमरेडहरूले तपाईँहरूको बिचमा विषय राखिसक्नु भएको छ हामीले नेपालको कुन सन्दर्भमा कुन विषयमा पत्रकार सम्मेलन आज आयोजना गऱ्यौँ भनेर यहाँहरू पनि जानकार हुनुहुन्छ पत्रकार साथीहरू सबै तपाईँहरूले नै लेखेर तपाईँहरूले नै राष्ट्रको पक्षमा कलम चलाएर आम नेपाली जनता सुशिक्षित छ र एमसिसीको बारेमा एउटा ठुलो जागरण नेपाली जनतामा
सायद म यसलाई भन्दछु कि एउटा ऐतिहासिक जागरण अभूतपूर्व जागरण नेपाली जनतामा छ त्यो पैदा गर्न पैदा गर्ने सन्दर्भमा पत्रकार साथीहरुको हाम्रो नेपालका मिडियाको राष्ट्रवादी मिडियाको जनपक्षीय मिडियाको धेरै ठूलो भूमिका छ र यहाँ सबै क्रान्ति पार्टीका नेता कार्यकर्ता र महानुभावहरु उपस्थित हुनुभएको छ तपाईहरु सबै जानकार हुनुहुन्छ नै धेरै लामो समय त नलिउँ जस्तो लाग्छ मैले यति मात्रै भन्छु कि नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनमा र नेपालको नेपाली जनताको जनमुक्तिको आन्दोलनमा सर्वाधिक रूपमा खतरनाक सम्झौता भनेको अहिलेको यो नेपाल सरकारले अमेरिकासँग गरेको एमसीसीको नामको सम्झौता अघि पनि यहाँ कमरेड नेताहरूले राख्नु भयो विगतमा थुप्रै असमान सन्धि सम्झौताहरू भएका छन् उसो त ब्रिटिश इन्डियासँगको संघर्षमा त्यो बेलाका शासक वर्गहरूले आत्मसमर्पण गरे नेपाली जनताले त्यत्रो ठूलो लडाईँ लड्दा लड्दै पनि जसको परिणाम हाम्रो नेपालको ठूलो भूभाग त्यो बेला गुम्यो त्यो विषय पनि राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वाधीनताको मुद्दामा अहिले पनि आकर्षित हुन्छ चर्चाको विषय छ त्यो धेरै गम्भीर विषय छ सायद नेपाली जनताले त्यसलाई पनि नोट गरेर राखिराखेको छ हामीले राख्नुपर्ने स्थिति छ त्यसको सम्बोधन कुन बेला गरौँला तर एउटा समयमा इतिहासको एउटा कालखण्डमा त्यसको पनि सम्बोधन हुन्छ हुनुपर्छ अझ हामी कम्युनिस्टहरूको सन्दर्भमा जै बेला हामीले विश्व नै श्रमजीवी जनताको बनाउँछौँ श्रमजीवी जनताको राज्य व्यवस्था बनाउँछौँ त्यो बेला सायद यस मुद्दाको हल हुनेछ तर अहिले पछि 1950 यतातिर हेर्नुभयो भने थुप्रै असमान सन्धि सम्झौताहरू भएका छन् र विशेष गरेर त्यो भारतीय विस्तारवादसँग भएका छन् थुप्रै अन्तर्राष्ट्रिय हस्तक्षेप अरू शक्तिहरूले प्रायजसो भारतीय शासक वर्गहरूबाट गर्ने गरे हिजो अहिले आउँदा अमेरिकाले एमसिसीको नाममा सिधा सिधा हाम्रो राष्ट्रियतामाथि दखल गरिराखेको छ नेपाली जनताको अधिकार स्वनिर्णयको अधिकारमाथि चाहिँ तपाईँको दखल गरिराखेको छ मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ कि यो यति धेरै खतरनाक छ के अर्थमा भन्ने होला तपाईँहरूको एउटा अहिलेको विश्वको चरित्र हेर्नुभयो भने अहिलेको विश्वका पावर र सुपर पावरहरूको बिचको सङ्घर्षलाई हेर्नुभयो भने अन्तर्विरोध र सङ्घर्षलाई हेर्नुभयो भने यो धेरै खतरनाक छ दोस्रो पछिल्लो दिनमा अमेरिकी साम्राज्यवादको 90 दशकपछि विश्वव्यापी रूपमा उसको नियन्त्रण जो थियो अहिलेको बहुध्रुवीय विश्वको चरित्र त्यो एकपछि अर्को क्षीण हुँदै गएको छ कमजोर हुँदै गएको छ त्यसलाई पुनर्स्थापित गर्नको निम्ति थुप्रै आगामी चाहिँ तपाईँको 100 वर्षका आगामी 500 वर्षका आगामी 1000 वर्षका 1000 वर्षका रणनीति तय गर्दैछ अमेरिकी साम्राज्यवादले त्यस अन्तर्गत अहिले इन्डो प्यासिफिक हिन्द प्रशान्त क्षेत्रमा उसले जसरी सबभन्दा बढी रिस्क देखिराखेको छ आफ्नो यो वर्चस्वको निम्ति त्यसलाई क्रस गर्न इन्डो प्यासिफिक स्ट्रेटेजी ल्याए इन्डो प्यासिफिक स्ट्रेटेजी अन्तर्गतको एमसिसी एउटा फर्ममा हेर्दाखेरि तपाईँहरूले रूपमा हेर्नुभयो भने यो विकास परियोजनाको नाममा छ यो फर्ममा छ त्यो फर्ममा छ तर यो यसको अङ्ग हो त्यसो भएकोले तपाईँले विचार गर्नुहोला कि यति चाहिँ अमेरिकी साम्राज्यवादले यति ठुलो चाहिँ तपाईँको अहिलेको विश्वको चाहिँ अन्तर्विरोधमा समस्यामा जसरी आफूलाई प्रस्तुत गर्न खोजिराखेको छ र आफूलाई सुदृढ गर्न खोजिराखेको छ यद्यपि त्यो सम्भव छैन किनभने 21 शताब्दी भनेको बहुध्रुवीय विश्वको शताब्दी हो द्विध्रुवीय विश्वको शताब्दी हो अझ म त के पनि भनौँ भन्दा 21 शताब्दी भनेको विश्वका श्रमजीवी जनताको शताब्दी हो विश्वका उत्पीडित राष्ट्रहरूले मुक्ति प्राप्त गर्ने शताब्दी हो यो त्यो सम्भव छैन तैपनि उसले मूर्खता गरिराखेको छ त्यो मार्फत जसरी आउन खोजिरहेछ त्यो धेरै सिरियस छ विगतका सबै राष्ट्रघातहरूलाई मात गर्ने राष्ट्रघाती कदम नेपाली शासकहरूले कथित गठबन्धनको नाममा चाहिँ तपाईँको उठाए अमेरिकी साम्राज्यवादले त्यो मार्फत हस्तक्षेप गरिराखेको छ र मैले अघि नै भने यो एउटा कोणबाट मात्रै होइन हाम्रो राष्ट्रको स्वाधीनताको कोणबाट त छँदैछ यो धेरै गम्भीर छँदैछ त्यति मात्रै होइन नेपाली जनताको स्वनिर्णयको अधिकारको चाहिँ विरुद्धमा पनि यो धेरै खतरनाक छ नेपालको आत्मनिर्भर अर्थव्यवस्था नेपालको समृद्धि र विकासका विरुद्धमा पनि यो धेरै खतरा छ हाम्रो आफ्नै संस्कृति जो छ नेपाली जनताको हाम्रो समाजको त्यसका खिलाफमा छ यो त्यस कारण जताबाट तपाईँहरूले हेर्नुहुन्छ यो धेरै डेन्जर छ यो कुरा नेपाली जनताले यो कुरालाई लिएर विगत लामो समय झन्डै झन्डै यहाँ 2 वर्ष जस्तो 1.5-2 वर्षदेखि कन्टिन्यू निरन्तर सङ्घर्षमा छ नेपाली जनता
अहिले पछिल्लो दिनमा यो संघर्ष उत्कर्षमा गएको छ मैले तपाईहरुलाई पत्रकार साथीहरुलाई यहाँ उपस्थित सबै महानुभावहरु जो हुनुहुन्छ उत्कर्षतिर जाँदै छ यो त्यसो यो बेलामा पनि जसरी रातारात अस्ति 15 गते चाहिँ बेलुका पास गर्यो सरकारले देउबा सरकारले त्यो गठबन्धनले त्यसपछि त बडो अचम्मको कुरा देशले यत्रो राष्ट्रघात भोगेछ अनि सरकारी पार्टीका मान्छेहरु र गठबन्धनका मान्छेहरु त दीपावली गर्न रातिरात दीपावली गर्न लागेछन् हेर्नु होला पत्रकार साथीहरु त्यसो भएको हुँदा अब दीपावली गर्नेलाई एकपल्ट नेपाली जनताले लाठा नलाएर त देशको स्वाधीनताको रक्षा गर्न त सकिने भएन एकपल्ट नेपाली जनताले तपाईहरु पत्रकार साथीहरुले पनि यत्रा यत्रा अक्षरमा लेख्नु पर्ने भयो यो दीपावली गर्ने राष्ट्रघातीहरुलाई अब देशबाट चाहिँ निकाल्नु पर्छ भनेर ठुलठुला अक्षरमा लेख्नु पर्ने भयो तपाई पत्रकार साथीहरुले नत्र त हाम्रो स्वाधीनताको रक्षाको कुरा जो छ हाम्रो स्वाभिमानको रक्षाको कुरा जस्तो धेरै गम्भीर बन्ने भयो त्यस अर्थमा नेपाली जनता संघर्ष र छ अहिले आउँदा एउटा बिन्दुमा पुगेछ र हामी यति मात्रै भनौं कि अस्ति पास गरेको चाहिँ उहाँले त्यसलाई कर्मकाण्ड भने पनि भयो बहानाबाजी भने पनि भयो जे भने पनि भयो तर रियलमा मैले भनौं संसदीय सिस्टम भित्रबाट हेर्ने हो भने त्यो अवैधानिक छ त्यो पनि वैधानिक छैन बहुमतको कुरा त छोड दिऊ बहुमतको कुरा चाहिँ संसदबाट ल चाहिँ तपाईको बहुमतले पास गरे भए त भोटिङ गराएर अनि काउन्टिङ गरे भए हुन्थ्यो नि मान्छेले हात चाहिँ उचाल्ने अनि पास भयो भनेर भन्ने विधि अपनाइयो त्यसको त आफ्नो निश्चित विधि छ नि त्यो रजिस्टर हुन्छ अनि त्यसपछि गएर चाहिँ तपाईको त्यो प्रस्तावित गरिन्छ निश्चित चाहिँ तपाई सूचना दिइन्छ निश्चित समय 72 चाहिँ तपाईको घण्टा सम्म त छलफलको टाइम दिइन्छ अनि त्यसपछि एउटा प्रक्रियामा पास हुन्छ नि त्यो केही पनि नगरिकन रातारात चाहिँ तपाईको राज्यको चाहिँ तपाईको बलको ध्वाँस दिएर पास गरिएको छ त्यसकारणले त्यो उहाँहरुकै संसदीय सिस्टमको दृष्टिले पनि उहाँहरुकै कानुनी दृष्टिले पनि त्यो अवैधानिक छ वैधानिक छैन त्यो दोस्रो यो बीचमा शासकहरुले भने यो त विशुद्ध चाहिँ तपाईको आर्थिक परियोजना हो सहयोग परियोजना हो यो त यससँग अर्को सम्बन्ध छैन भनेर भने यस्तोसँग कराए कि त्यो कुरा पनि नेपाली जनताका कान पट्याउने गरिकन कराए तर नेपाली शासकहरु कति मूर्ख छन् भन्ने कुरा अस्ति उहाँहरुले हाउसमा चाहिँ तपाईको सोकल पास गरे भनेको चाहिँ तपाईको 12 बुधे जो व्याख्यात्मक घोषणा जो छ त्यसले पुष्टि गर्दछ कि एमसीसी त राष्ट्रघाती छ भन्ने कुरा त्यसले पुष्टि गर्दछ र यो आर्थिक सहयोग चाहिँ तपाईको परियोजना मात्रै होइन यो त ठूलो पोलिटिकल मिलिट्री इकोनोमिक स्ट्रेटेजीमा यो आएको छ भन्ने कुरा प्रश्न हुन्छ नत्र 12 बुधेमा किन चाहिँ तपाईको त्यो डिक्लेयर गर्नुपर्ने उहाँले आफै भन्नु भएको छ नि यो अमेरिकी चाहिँ तपाईको इन्डो पेसिफिक स्ट्रेटेजीको अंग होइन भनेर त आफै भन्नु भएको छ नि त होइन भने त भन्नै पर्दैन नि यो सामरिक दृष्टिले उद्योग दृष्टिले यससँग सम्बन्ध छैन भनेर भन्नु सम्बन्ध त्यो सम्बन्ध भयो छ छैन त्यो हामीलाई मान्ने हुने छैन भनेर भन्नु भएको छ त्यसो भए त भन्नै पर्दैन थियो नि त्यो अर्को पनि तपाईहरुले हेर्नु भएको छ नेपालको संविधान भन्दा माथि छैन भने उहाँले भनेको तर्क गर्दैछु संविधान भन्दा माथि छैन भनेपछि संविधान भन्दा माथि मानिने छैन भनेर किन भन्नु पर्ने थियो त्यो नेपालको बौद्धिक सम्पत्तिको कुरा जस्तो त्यो नेपालले नै चाहिँ तपाईको त्यसको अधिकार त्यो त्यसको अधिकार भनौं त्यसको उपयोग गर्ने अधिकार अथवा त्यसलाई चाहिँ तपाईको परिचालन गर्ने अधिकार नेपाली जनतामै हुन्छ अथवा नेपाल देशलाई मात्र नै हुन्छ भन्ने चाहिँ तपाईहरुको एमसीसी को सम्झौतामा थियो भने किन अस्ति चाहिँ तपाई 12 बुधेमा त्यो फेरि ल्याउनु पर्ने त्यसकारण मैले यति मात्रै भन्नेको भन्न खोजेको यहाँहरुसँग त्यो एमसीसी सम्झौता गम्भीर राष्ट्रघाती छ हामीले जुन चाहिँ छ कम्युनिस्ट पार्टी र दुईटा मोर्चाले र आम नेपाली जनताले सबै संगठनहरु संघ संगठनहरु अनि व्यक्तित्वहरुले जो संघर्ष गरिरहनु भएको छ यो संघर्ष सही छ र एमसीसी राष्ट्रघाती नै छ एमसीसी जनघाती नै छ त्यसमा के गर्ने त यहाँ लाग्दो होला कि ल हाउसमा छ टाइम त अलिकति गइहाल्यो हाउसबाट पास भयो त्यसकारणले चाहिँ अब यो सिद्धि हो पत्रकार साथीहरु उपस्थित सबै महानुभावहरु त्यो होइन नेपाली जनताले यसलाई पास गरेको छैन नेपाली जनता यसका विरुद्धमा संघर्षमा छ यसलाई खारेज गर्नुपर्छ भन्ने संघर्षमा छ तर अन्तिम कुरा भनेको जनताले के गर्छ त्यो फाइनल कुरा हो जनताले के निर्णय लिन्छ त्यो फाइनल कुरा हो भन्ने गरिन्छ संसदीय व्यवस्थामा त्यो प्रतिसभा अथवा संसदलाई चाहिँ तपाईको जनताको सर्वोच्च निकाय हो जनताका मुद्दाको बारेमा फैसला हुने निकाय हो भनिन्छ त्यो सही कुरा छैन संसदीय व्यवस्था नै जनताको व्यवस्था नभएपछि त्यो निकाय पनि जनताको निकाय हुने भएन
त्यसकारणले यो देशको व्यवस्था भनेको त दलाल पुँजीपति वर्गको व्यवस्था छ यो सत्ता त दलाल पुँजीपति वर्गको सत्ता छ त्यसो भएको हुनाले त्यसको फैसला भनेको दलाल पुँजीपति वर्गको हितमा हुन्छ नेपालका श्रमजीवी जनताको हितमा हुँदैन हाम्रो राष्ट्रको हितमा हुँदैन त्यो नेपाली जनतालाई मान्ने छैन भने के गर्छौं त अब हामी हाम्रो अहिलेसम्म थियो एमसीसी पारित गर्न नदिने हाउसमा चाहिँ प्रस्तावित गर्न नदिने पारित गर्न नदिने उहाँहरुको तर्फ साइडबाट सरकारको साइडबाट पारित गर्न नदिने थियो हाम्रो तर मूर्खता त गरे सरकारले सरकारमा सहभागी दलहरुले गरे त्यसो हुँदा अबको हाम्रो एमसीसी को विरुद्धको संघर्ष भनेको यसलाई लागू गर्न नदिनेमा जान्छ तपाईहरुले हेर्नु होला अस्ति पनि हामीले भन्या थियौ कहाँ लागू गर्छ अमेरिकाले कहाँ लागू गर्छ गर्छ देउवा सरकारले कहाँ लागू गर्नुहुन्छ प्रचण्ड जीहरुले कहाँ लागू गर्नुपर्छ कहाँ लागू गर्नुहुन्छ नेपाल जीहरुले कहाँ लागू गर्नुहुन्छ बाबुराम जीहरुले यही धरतीमा हो यही धरतीमा नेपाली जनता छ विचार गर्नु होला तपाईहरु कहाँबाट सुरु गर्नुहुन्छ हैन पार्लियामेन्ट भित्र सीमित मान्छेलाई चाहिँ तपाईको पैसाका बोराका बोरा बाँडेर अनि चाहिँ त पास गराए जस्तो होइन 3 करोड नेपाली जनता छ 3 करोड नेपाली जनताको प्रतिरोध को सामना गर्न तपाईहरु तयार हुनुहुन्छ पत्रकार साथीहरु त्यसो भएको हुँदा आगामी संघर्ष भनेको हाम्रो यो एमसीसी लाई लागू गर्न नदिने संघर्ष हो त्यसको निम्ति हामीले चैत्र 6 गते सम्मको संघर्षको कार्यक्रमको घोषणा गरेका छौ यहाँ पत्रकार साथीहरुले तपाईहरु सबैले चाहिँ सुनि पनि सक्नु भएको छ आम नेपाली जनतालाई साथ लिएर हामी संघर्ष गर्छौ हाम्रो लक्ष्य यति छ कि जबसम्म यसको खारेज हुँदैन तबसम्म हाम्रो आन्दोलन लगातार अगाडि बढिरहने छ हाम्रो संघर्ष अगाडि बढिरहने छ र यो संघर्षलाई हामीले हेरेका छौ अहिले त छ पार्टीको कुरा आयो दुईटा चाहिँ तपाईको मोर्चा बाहिर थुप्रै चाहिँ शक्तिहरूले थुप्रै व्यक्तित्वहरूले थुप्रै संगठनहरूले संघर्ष गरिरहनु भएको छ उहाँहरू सबैको एउटा एमसीसी विरुद्धको मोर्चा बनाएर हामी कम्युनिस्ट पार्टी लड्छौ हामी दुई मोर्चाहरू लड्छौ संयुक्त मोर्चा बनाएर हामीले हेर्छौं कि यो मोर्चा राष्ट्रिय मुक्ति मोर्चाको तहसम्म जान्छ यो जबसम्म हामीले एमसीसी लाई नेपालबाट चाहिँ खेद्दैनौ जबसम्म एमसीसी लाई खारेज गर्दैनौ त्यो बेलासम्म यो आन्दोलन चलिरहनेछ यो जनसंघर्ष चलिरहनेछ यसका विरुद्धको प्रतिवाद चलिरहनेछ त्यसकारणले पत्रकार साथीहरूले सबैले त्यतातिर मदत गर्नु हुनेछ त्यतातिर आफूलाई केन्द्रित गर्नु हुनेछ भन्ने हाम्रो अपेक्षा पनि छ अहिलेका अन्तर्राष्ट्रिय थुप्रै घटनाहरू छन् मैले यति मात्रै भन्ने हो कि अमेरिकी शासकहरूले धेरै मूर्खता नगरे हुन्छ एउटा राम्रोसँग दृष्टान्त अफगानिस्तान हेर्नु पर्यो दोस्रो दृष्टान्त अहिले चाहिँ तपाई युक्रेन हेर्नु पर्यो युक्रेनमा अहिले जो युद्ध भएको छ अमेरिकाका कारणले भएको छ त्यो युद्ध त्यसको मार युक्रेनी जनताले चाहिँ खेपिराख्या छ अहिले त्यसो हुँदा साम्राज्यवाद भनेको आफ्नो स्वार्थमा युद्ध थुपर्ने अनि त्यसपछि गएर त्यो देशको स्वाधीनता र त्यो देशका जनताको चाहिँ तपाईको जनतामाथि हत्या र आतंक थुपर्ने साम्राज्यवाद त्यसकारण त्यो मूर्खता नेपालमा नगर्नु युक्रेनको आफ्नो प्रसंग छ हामीले भन्यौ कि नेपालका शासकहरूले ध्यान दिनु पर्यो युक्रेनको शासकले राष्ट्रपतिले यो कुरा नबुझ्दा अहिले युद्धको चपेटामा युक्रेनले पारे नेपालको देउवाजीले पनि राम्रोसँग ध्यान दिनुपर्छ प्रचण्डजीले पनि राम्रोसँग ध्यान दिनुपर्छ माधव नेपालजीले पनि राम्रोसँग ध्यान दिनुपर्छ अमेरिकाका कारणले गर्दा अमेरिकाको विश्व चाहिँ तपाईको इन्ट्रेस्टका कारणले गर्दा नेपाल चाहिँ युद्धस्थल भयो भने त्यो युद्धस्थलको त्यो युद्धको तर हामीले त प्रतिवाद गर्छौँ नेपाली जनताले त प्रतिवाद गर्छ त्यसको त सामना गर्छौँ तर त्यो युद्धमा तपाईँहरू खरानी हुनु होला ध्यान दिनुहोला त्यो युद्धमा नेपाली जनताले समातेर तपाईँहरूले हाल्ला तपाईँहरूले ध्यान दिनुहोला तपाईँले सोच्नु भएको छ यस्तै यस्तै भइहाल्छ जनताको सङ्घर्ष जनताको क्रान्ति जनताको आन्दोलन कम्युनिस्ट पार्टीले गर्ने नेतृत्व त्यसलाई राम्रोसँग तपाईँहरूले हेक्का राख्नुपर्छ त्यसो भएको हुनाले तपाईँहरू सबै पत्रकार साथीहरू यहाँ जति महानुभावहरू कार्यकर्ता पार्टीका नेता कार्यकर्ताहरू तपाईँहरू सबै जति यहाँ उपस्थित हुनुभएको छ हाम्रो अबको क्रान्तिको नेपाली क्रान्तिको अबको हाम्रो आन्दोलनको मोर्चा भनेको अहिलेको एमसिसीका विरुद्धको मोर्चा हो तपाईँहरू सबै डट्नुपर्छ आवश्यक पऱ्यो भने बलिदान गराउँला ध्यान दिनु होला तर अमेरिकाबाट हामीले हाम्रो देश मुक्त गर्छौँ इन्डियाको हस्तक्षेपबाट हामी हाम्रो देश मुक्त गर्छौँ यही कुरा तपाईँहरूसँग राख्दै बिदा हुन्छु धन्यवाद धन्यवाद एमसिसी सम्झौता भएपछि एउटा नयाँ राष्ट्रिय प्रतिरोध युद्ध नेपाली जनताले गर्नेछन् यो तर्फबाट राख्न चाहन्छु पत्रकार साथीहरू कि अमेरिकाले दान दिएर यो पहिलो कुरा एमसिसीलाई नेपालमा अनुमोदन गराउने र लागू गराउने प्रपञ्च सरकारले गरेपछि हामी निरन्तर सङ्घर्षमा छौँ
सायद पत्रकार साथीहरूले तपाईँले नजिकबाट हेर्नु भएको छ 15 गतेसम्म अझ 16 गतेसम्म भन्दा हुन्छ 16 गतेसम्म आईसीसी भवन जति दिन जुन जुन दिन त्यसको मिटिङ हुन्थ्यो त्यो त्यो दिन नेपाली जनताको घेरामा हुन्थ्यो एक कुरा त्यति मात्रै होइन जुन जुन दिन सुरु हुन्थ्यो त्यो त्यो दिन नेपाली जनता र देउवा सरकारको बीचमा एउटा युद्ध मैदान जस्तो हुन्थ्यो जो अगाडि फर्ममा त पुलिसै आएको थियो सशस्त्रै आएको थियो यो संघर्षलाई यसो तपाईँले हेर्नुभयो भने नेपाली जनताले क्रान्ति पार्टीहरूले क्रान्तिकारी क्रान्ति पार्टी देशभक्त क्रान्ति पार्टी नेता कार्यकर्ता सबैले इतिहासमा यो तहबाट राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति नेपालको सुरक्षा निकायले खडा गरेको ब्यारिकेडहरू तोडेको इतिहासमा पहिलोपटक हो तपाईँले हेर्नुभएको छ सायद सायद 46 सालको आन्दोलनमा रेलिङ सेलिङ त तोडिया थिए ब्यारिकेड तोडिया थिएन पहिलोपटक तोडिएको त्यस कारण यो सङ्घर्षलाई चाहिँ तपाईँको कमजोर भयो भन्न सकिने छैन यद्यपि तपाईँले भनेको क्वेसन एकदम सिरियस कहाँ छ भन्दाखेरि किन रोकिएन त म एउटा तपाईँलाई भनौँला दृष्टि एउटा भनाइ छ कि माओको भनाइ छ यहाँ भन्नुपर्ने भयो यो दलालहरू अथवा प्रतिक्रियावादीहरूको यस्तो जात हो त्यो त्यो राष्ट्र जनताका विरुद्धमा गडबडी मचाइरहन्छ क्या त्यसले गडबडी मचाइरहन्छ त्यो चाहिँ तपाईँको अन्तिम सास हुँदासम्म गडबडी मचाउँछ गडबडी मचाउन तब छोड्छ जब त्यो सिद्धिन्छ त्यस्तो जात हो त्यसका प्रतिनिधि देउवा सरकार हो त्यसका प्रतिनिधि अहिले नेपालमा चाहिँ तपाईँको सरकारी गठबन्धन हो होइन त्यसलाई चाहिँ ब्याकिङ गर्ने अमेरिकी शासकहरू छन् यस्तो हो त्यसो भएको हुनाले निम्नतम आफूलाई चाहिँ लोकतन्त्रवादी भन्ने क्रान्ति पार्टी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गर्ने चाहिँ सरकार होइन आफूलाई देशभक्त आफूलाई भन्नु देशको पक्षमा अलिकति माया छ भन्ने नेताहरूले र सरकारले प्रधानमन्त्रीले यो विषयलाई त सिरियसली सोध्नु पर्थ्यो नि लिनु पर्थ्यो नि उहाँलाई के भएन भन्दाखेरि नि आफ्नो देश अनि झन्डै झन्डै 3 करोड नेपाली जनताको आवाज केही पनि होइन भन्ने भयो आफ्नो मालिक अमेरिका नै सबै चिज हो भन्ने भयो त्यसो हो भने त्यही भएर सायद उहाँले त्यो मूर्खता गर्नुभएको छ उहाँले न विवेकको प्रयोग गर्नुभयो न उहाँले क्रान्ति चरित्र देखाउनु भयो दुईवटा क्रान्ति सुझबुझ देखाउनु भयो त्यसो भए यो त कुरा के भयो भन्दाखेरि यो देउता त नि बातको भयो यद्यपि हामीले त विश्वास गर्दैनौँ ऊ खान्छ नि त यो त चाहिँ तपाईँको नि बातको भएन यसलाई लाभ चाहिएको छ अब हुने के हो भन्नुहुन्छ भने आगामी दिनमा तपाईँले हेर्नुहोला आगामी दिनमा सङ्घर्ष कमजोर हुने होइन मैले अघि भने थिएँ हाम्रो त अब राष्ट्रिय मुक्तिको मुद्दा बन्ने भयो एमसिसी भनेको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित छ एमसिसीको मुद्दा भनेको राष्ट्रिय मुक्तिसँग जोडिएर आयो त्यो त्यसो भएको हुनाले नेपाली जनताको त र देशभक्त सबै चाहिँ तपाईँको क्रान्तिकारी सबै पार्टीहरूको नेताहरूको आम नेपाली जनताको त जीवन मरणको सङ्घर्ष भएको छ त्यस कारणले आगामी दिनमा एमसिसीका विरुद्धको सङ्घर्ष राष्ट्रिय मुक्तिको सङ्घर्षको एउटा अङ्ग हुनेछ र यो सशक्त हुनेछ कमजोर हुन्छ कि भन्ने तपाईँको चिन्ता छ त्यहाँ चिन्ता नगर्नुहोला एउटा है अब दोस्रो कुरा चाहिँ अब तपाईँहरू भोलि कसरी सङ्घर्ष मैले अलि महाकाली यसैसँग जोडियो भइहाल्यो यो होइन अब तपाईँहरू भोलि कसरी जानुहोला भन्ने छ त म भनौँ कि पत्रकार साथीहरूलाई एउटा पार्टीको चाहिँ तपाईँको कम्युनिस्ट पार्टी यद्यपि नेपालमा विश्वव्यापी समस्या पनि छ तर रियलमा श्रमजीवी जनताको पार्टी मेहनतकश जनताको पार्टी न्यायप्रेमी जनताको पार्टी र स्वाधीनता चाहने राष्ट्रको प्रतित्व गर्ने पार्टी भनेको कम्युनिस्ट पार्टी हो मार्क्सवादी कम्युनिस्ट पार्टी हो क्रान्तिकारी कम्युनिस्ट पार्टी हो यद्यपि नेपालमा कम्युनिस्ट पार्टी धेरै छन् धेरै कम्युनिस्ट पार्टी छन् तर धेरै कम्युनिस्ट पार्टी कम्युनिस्ट पनि छैनन् अब रियलमा तिनी कम्युनिस्ट पनि छैनन् अलि धेरै टाढा भन्नु पर्दैन तपाईँले एउटा भन्नुहोला निम्नतम कम्युनिस्ट चाहिँ सिद्धान्त मार्क्सवादी चाहिँ तपाईँको सिद्धान्त विचारको रहल पहल मात्रै छ भने त प्रचण्डजीले कहाँ त्यत्रो राष्ट्रघात गर्नुहुन्छ माधव नेपालजीले त्यस्तो कहाँ राष्ट्रघात गर्नुहुन्छ बाबुरामजी त खुला चाहिँ तपाईँको नि मलाई त यसो लाग्छ हुन त त्यो बेला त हामी चाहिँ क्याडरै थियौँ हेर्नु बाबुरामजी कसरी माओवादीमा प्रवेश गरेर पार्टीमा ला चाहिँ तपाईँको त्यत्रो 10 वर्षसम्म भनेपछि एउटा ठुलो पेनिटेसन थियो कि भन्ने कुरा त डाउट त हुने भयो नि त अहिले त साम्राज्यवादीहरूको एउटा ठुलो पेनिटेसन अब बाबुरामजी चाहिँ तपाईँको एमसिसीको वकालत गर्दै हिँड्नु भएको छ त्यस कारणले त यो त अहिलेको हाम्रो एमसिसीको मुद्दा अहिले हाम्रो राष्ट्रिय स्वाधीनताको मुद्दा त नेपालका सच्चा कम्युनिस्ट र कच्चा कम्युनिस्टहरूको फाइनल गर्ने मुद्दा पनि भएको छ लडाइँ पनि भएको छ अब प्रचण्डजीले कुनै बेला भन्दै हुनुहुन्थ्यो नि जहिले हाम्रो यो लाम पनि भयो जहिले हाम्रो प्रचण्डजीसँग चाहिँ बेचारा क्रान्तिजीले चाहिँ तपाईँको मिलेन हामी सङ्घर्ष गर्न थाल्यौँ होइन हामीलाई भन्नुहुन्थ्यो यी त चाहिँ तपाईँको असाध्यै पद प्रतिष्ठाको निम्ति लड्या मान्छे हुन् यिनीहरू त टाउको लिएर भित्तामा ठोक्छन् अनि चाहिँ फुट्छ अनि चाहिँ तपाईँ टाउको फुट्छ अनि सिद्धिन्छन् भन्नुहुन्थ्यो आफ्नै खाँची ठान्नु हुनुहुन्थ्यो नि त धेरै परीक्षण पनि गर्नु 6-7 वर्षको परीक्षण त प्रचण्डजी जस्तो त एउटा के भन्नुहुन्छ दलाल के दलाल राष्ट्रघाती राष्ट्रका विरुद्ध गद्दारी गर्ने म
मान्छे त कोही पनि देखिएन नि त अहिले पनि तपाईहरुले हेर्नु भयो भने प्रचण्ड जीका कारणले गर्दा चाहिँ 19 के 15 गते चाहिँ एमसीसी पास भएको छ मुख्य त त्यसको सूत्रधार सूत्र त्यसको त्यसको चाहिँ तपाईको नि मुख्य प्रति त देउवाजी नै हुनुहुन्थ्यो नेपाली कांग्रेसै थियो म एउटा तपाईहरुले तपाईहरुको बीचमा लजिक गराउँला एउटा अहिले नेपाल राष्ट्रिय राजनीतिमा चाहिँ तपाईको आन्दोलनमा परिवर्तनको सवालमा एउटा बहस छ नि लिडरशिपको पुराना लिडरशिपहरुले भएन नयाँ लिडरशिपको युथ लिडरशिपको कुरा एकदम चलिरहेछ नि त्यो मध्ये नेपाली कांग्रेसका केही नेताहरुलाई भन्ने गरिन्छ अरु पार्टीका पनि केही नेताहरुलाई भन्ने गरिन्छ हैन मैले तपाईहरुलाई भन्ने के हो भन्दा फिजिकल्ली त चाहिँ तपाईको युवाहरुको युवा लिडरहरुको भूमिका पाका कमरेडहरुको भन्दा एजेड कमरेडहरुको भन्दा चाहिँ बढी नै हुन्छ त्यो सही हो विरुद्ध कमरेडहरुको भन्दा बढी नै हुन्छ सही हो त्यही कुरा अन्तिम हो त त्यो कुरा अन्तिम होइन मुख्य कुरा त विचार र राजनीति हो नि मुख्य कुरा विचार र राजनीतिको कुरा हो हैन त्यसो भएको हुनाले नेपाली कांग्रेस भित्र पनि तपाईले हेर्नु भो गगनजी त बडो युथ चाहिँ नेता भनेर आउनु खोज्नु भएको थियो नि त गगनजी जस्तो अमेरिकी दलाल त यो देशमा कोही पनि रहिनछ नि यो त हुने के भयो भन्दा त्यस्तो हो नि अनि युवाको नाममा अथवा यसलाई यो पनि भनौं कि अब बुढापाका दलालले नसकेपछि चाहिँ तपाईको नि अनि युवा दलालहरु साम्राज्यवादीहरुले खडा गर्ने भए के केको नाममा चाहिँ तपाईको युवा नेताको नाममा हैन अनि चाहिँ तपाईको नि उयो डेमोक्रेटको नाममा उहाँले भन्दै अस्ति पनि भन्दै हुनुहुन्थ्यो हैन भीमराज जी तपाईले आज भन्दा पहिला तपाईहरुकै सरकार हुने बेला पेश गरे आउ भन्नुहुन्थ्यो त्यो चाहिँ ओलीको सरकारमा पेश भएको होस् चाहे त्यो चाहिँ तपाईको चाहिँ बाबुराम जीको सरकारमा पेश भएको होस् चाहे त्यो माधव नेपाल जीको सरकार भएको बेला पेश भएको होस् यो राष्ट्रघाती हो कि होइन भन्ने कुरा मेजर हो नि हैन हिजो ओलीले ओलीको पालामा पेश भएको थियो भनेर अहिले म चाहिँ तपाईको एमाले भित्र भएका चाहिँ देशभक्तहरुले त्यसको विरोध गर्न पाउँदैन यस्तो पनि हुन्छ कहीं भनेको त्यसो भएको हुनाले मैले तपाईहरुसँग भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने यो देशमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नै देश र जनताको असली पहरेदार पार्टी हुन्छ अरुबाट सम्भव छैन भन्ने कुरा त अहिले त हामीले राष्ट्रिय राजनीतिमा पनि हेर्यौं अन्तर्राष्ट्रिय राजनीतिमा पनि हेर्यौं नि त्यसो भएको हुँदा हामीले चाहने भनेको जनताको विचारलाई लिएर जनताको मतलाई लिएर जनताको चाहनालाई लिएर राष्ट्रिय राजनीतिमा हामीले राजनीति गर्ने हो परिवर्तनलाई हामीले सुनिश्चित गर्ने हो त्यसको नेतृत्व गर्ने हो हामी त्यो चाहन्थ्यौँ जब शासक वर्गहरु जनविरोधी हुन्छन् जब शासक वर्गहरु राष्ट्रविरोधी हुन्छन् जब कम्युनिस्ट पार्टीले क्रान्तिकारी पार्टीले जनताको मुद्दा र राष्ट्रको मुद्दा उठाउँछ जनतामाथि भइराखेका अन्याय उत्पीडन विभेदको मुद्दा उठाउँछ जनताले भोगिराखेको चाहिँ कष्टको मुद्दा उठाउँछ जनताले भोगिराखेको चाहिँ तपाईको नि महँगीको मारको मुद्दा उठाउँछ त्यो बेलामा यी शासकहरुले चाहिँ बन्दुकको नोकले त्यसलाई कुल्चिने चाहिँ तपाईको दबाउने मूर्खता गर्छन् त्यो बेला त जनताको साइडबाट कम्युनिस्ट पार्टीले जनताको पार्टीले प्रतिवाद गर्नु परिहाल्छ आवश्यक पर्यो भने भोलि प्रतिवाद गरौँला तर हाम्रो कुरा के छ भन्दा हामी त आयौँ नि त 3 बजे सहमति गरेर आएकै छौँ प्रचण्डजी 12 बजे गरेर आउनुभयो होइन वीर शान्ति सम्झौता गरेर आउनुभएको उहाँको अहिले जाने बेला त यात्रा त प्रष्ट भइहाल्यो तर हाम्रो कुरा त्यो छैन त्यही भएर नै प्रचण्डजीसँग हाम्रो स्ट्रगल परेको हामी चाहन्छौँ कि शान्तिपूर्ण ढङ्गले यो देशमा परिवर्तन हुनुपर्छ त्यही भएर हामीले अहिले हुन त हामी यहाँ चाहिँ यहाँ हामी 6 पार्टी छौँ होइन त्यही भएर हामीले अलिकति नयाँ नीति पनि सारेका छौँ तर हाम्रो कुरा यति मात्रै छ कि जनताको मत लिएर जनताको विचार लिएर परिवर्तनलाई सुनिश्चित गर्नुपर्छ शान्तिपूर्ण ढङ्गले भनेका छौँ हामीले अब त्यो जसले आफूलाई शान्तिका मसिया ठान्छन् नि यसका खिलाफमा गएर राज्यको शक्तिको दुरुपयोग गर्ने मूर्खता गरे भनेपछि त्यसको प्रतिवाद त हामी सङ्घर्षको जे स्वरूप अवलम्बन गर्नुपर्छ त्योबाट त गर्छौँ नि हामी त्यो त गर्छौँ पत्रकार साथी अघि तपाईँले भन्नुभयो नि तर अहिले हामी शान्तिपूर्ण ढङ्गले गर्ने हो तपाईँले भने जस्तो अघि जङ्गलमा अहिले जाने होइन अब बरु होला के भन्नुहुन्छ भने नि यी दलालहरूलाई राष्ट्रकाय तत्त्वल जङ्गल खेदाउनुपर्छ होला जस्तो लाग्छ धन्यवाद हामीले यो स्टेटमेन्टमा पनि प्रष्टै भनेका छौँ होइन एउटा कुरा के सही हो भन्दा जै बेला ओलीजीको दुई तिहाइ निकटको बहुमतको सरकार थियो त्यो बेला एमसिसी हाउसमा पेश प्रस्तुत गर्नको निम्ति टेबुल गर्नको निम्ति चाहिँ तपाईँको संसद सचिवालयमा रजिस्टर गर्ने उही सरकार हो जो काङ्ग्रेसहरूले पनि अस्ति आफ्नो डिफेन्स गर्नको निम्ति त्यो लजिकको सहारा लिएको थिए तपाईँले सुनिसक्नु भएको छ होइन तर अहिले त फेरि के छ भन्दाखेरि ओलीजी त प्रतिपक्षमा हुनुहुन्छ होइन एमालेको क्यारेक्टर पनि के देखिएन भन्नुहुन्छ भने फ्रे चाहिँ तपाईँको प्योर राष्ट्रवादी देखिएन एक अहिले यो एमसिसी पास गर्ने बेलामा ओलीजी यसको एग्नेसमा खडा भएको भए एमसिसी पास नहुने पनि सम्भावना थियो त्यस कारणले ओलीजीले के गर्नुभयो भन्दा देउबाजीले चाहिँ सिधा नाक्सो मान्नुभयो ओलीजीले घुमार नाक्सो मान्नुभयो र एमसिसी पास भयो त्यस कारणले ओली चाहिँ अहिलेको ओलीको चरित्र भनेको त्यो देख्छ एक है
प्रश्न एसएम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 
पार्टीसँग सम्बन्धित तपाईले सोध्नु भएको होला यद्यपि जवाफ मैले चाहिँ हामीले कमन दिनु पर्ने छ हैन हाम्रो पार्टीसँग सम्बन्धित सोध्नु भएको हुनाले विगतमा विगतका चुनावपछि हामीले जे दृष्टिकोण बनायौ जे नीति तय गर्यौ र हामीले जे व्यवहार गर्यौ त्योबाट तपाईहरुको एउटा धारणा बन्ने नै भइहाल्यो बनेकै छ जस्तो लाग्छ तर आगामी चाहिँ तपाई एउटा नर्मल्ली जबसम्म दलालहरुको राज्य सत्ता र व्यवस्था रहन्छ शासकहरु तिनी रहन्छन् तिनीले गर्ने चुनाव पनि आम जनताको निम्ति कुनै अर्थ छैन त्यसको जे चुनाव गर्नुहुन्छ जुन टाइममा गर्छन् जेका चुनाव गर्छन् त्यसमा जो जो सहभागी हुन्छन् अन्ततगत के हुने हो भन्नुहुन्छ भने दलाल सत्ता र त्यो व्यवस्थाकै पूरक हुने हो त्यो भन्दा अर्को हुँदैन अनि यो सैद्धान्तिक कुरा मात्र होइन व्यावहारिक दृष्टि पनि त्यही पुष्टि गर्दै आएको छ नेपालमा त्यही पुष्टि हुँदै आछ अन्तर्राष्ट्रिय रूपमा पनि त्यही हुँदै आछ त्यही भएर त लेनिनले उही बेलै भन्नु भने अहिले होइन उही बेलै भन्नु भयो यो भने त पार्लियामेन्ट भने त यस्तो हो जनतालाई चाहिँ खसीको टाउको देखिन्छ अनि मासु कुकुरको बेचिन्छ भन्नु भयो होइन त्योभन्दा रद्दी भएको छ अहिले यहाँ यहाँ त के हुने भयो कुकुरको पनि कुहिएको मासु बेचिने भयो क्या नेपालमा यो त छँदैछ आफ्नो ठाउँमा होइन तर अब आगामी यो एउटा राष्ट्रिय मुद्दा त बन्यो यो राष्ट्रिय मुद्दामा चाहिँ तपाईँको हामीले कसरी चाहिँ यसलाई ट्याकल गर्ने भन्ने कुरा हामी छिट्टै केन्द्रीय समितिको बैठक बस्दैछौँ केन्द्रीय समितिको बैठकबाट जे नीति बनाउँछ त्यो अनुसार हामी ट्याकल गर्छौँ पार्टीको दिन मैले यति नै भने हजुर है जो हाम्रो राष्ट्र र जनताको इन्ट्रेस्टसँग बाजिन्छ त्यो हामीलाई स्वीकार्य छैन यति कुरा हो नेतृत्व गर्ने चाहिँ तपाईँ राजनीतिक पार्टीले गरेको सङ्घर्ष कहिले पनि अर्थहीन हुँदैन त्यो मूल्यवान हुन्छ जहिले पनि मात्रै कुरा तपाईँको कन्सर्न छ त्यो आन्दोलन र त्यो सङ्घर्षले जे मुद्दालाई चाहिँ तपाईँको नि जे मुद्दालाई कन्ट्रोल गर्नु पर्थ्यो जे मुद्दालाई फेलियर गर्नु पर्थ्यो त्यो तहमा पुग्यो कि पुगेन भयो कि भएन भन्ने कन्सर्न तपाईँको मलाई के लाग्दछ भन्नुहुन्छ भने सायद नेपाली जनताले सङ्घर्ष नगरेको भएर होइन राजनीतिक पार्टीहरूले देशभक्तको साथीहरूले सङ्घर्ष नगरेको भए चाहिँ अस्ति 15 गतेसम्म भनौँ न 15 गतेसम्म विगतका कोही पनि सरकारले एमसिसी चाहिँ तपाईँको ल्याउने थिएन यो उहिले पास गरेर उहिले चाहिँ तपाईँको नि गडबडी गरिसक्थे यहाँसम्म चाहिँ तपाईँको यो मोर्चाको सामना चाहिँ तपाईँको गर्नु परेकै कारणले गर्दा जनताको सङ्घर्षको मोर्चाको सामना गर्नु परेकै कारणले गर्दा चाहिँ तपाईँ अस्ति 15 गते रातारात गर्नु पऱ्यो एउटा यो अब अर्को फेरि के छ भन्नुहुन्छ भने यो सङ्घर्ष भनेको ल मैले यति भनौँला कि तपाईँको उसो त 7 सालमा राणाहरूका विरुद्ध नेपाली जनताले गरेको सङ्घर्षको निरन्तरता हो भनेर बुझ्दा पनि हुन्छ यो अस्ति भने हिजो आजको सङ्घर्ष भनौँ न यो हामी 6 पार्टी र 2 मोर्चाले चलाइराखेका सङ्घर्ष त्यो भन्दा पनि हुन्छ त्यो एकपछि अर्को त्यहाँ चाहिँ तपाईँको त्यो श्रृङ्खलाबद्ध जोडिएर आउँछ त्यो संश्लेषित भएर आउँछ र यसले पूर्णता कोही बेला पाउला त जस्तै मैले भनौँला ल जनताले लड्यो एमसिसी खारेज भयो ल मान्नु न होइन एमसिसी सिद्धो प्रयोग गर्ने मोर्चामा लागू गर्ने मोर्चामा यसले असफल गरिदियो जनताले त्यसो भए यति नै मात्रै हाम्रो राष्ट्रिय स्वाधीनता हुन्छ त 1950 यतातिरको छ नि स्वाधीनताको मुद्दा त अझ फेरि अगाडि बढ्छ र आन्दोलन अगाडि बढ्छ त्यसो भएको नै मैले भन्न खोजेको जुन बेलासम्म चाहिँ तपाईँको टोटल राष्ट्र मुक्त हुँदैन त्यो बेलासम्म चाहिँ राष्ट्रिय मुक्तिको आन्दोलन चलिरहन्छ जो बेलासम्म जनता टोटल अधिकार सम्पन्न हुँदैन त्यो बेलासम्म जनमुक्तिको आन्दोलन चलिरहन्छ क्रान्ति चलिरहन्छ त्यसले के गर्ने भन्दा एकपछि अर्को त्यसलाई आन्दोलनलाई टेम्पो दिने हो विगतका चाहिँ आन्दोलनहरूले त्यस कारण अहिले नेपाल यस्तो ठाउँमा छ र वस्तुस्थितिको दृष्टिले पनि नेपाली जनताको चाहनाको दृष्टिले पनि आन्दोलनको विकासको दृष्टिले मलाई लाग्दछ नेपालमा जनताले जनमुक्ति प्राप्त गर्नु र राष्ट्रिय मुक्ति प्राप्त गर्नु अब धेरै समय पर्खिनुपर्ने छैन त्यो दिनमा यी सबै राष्ट्रिय मुक्ति आन्दोलनको क्लाइमेक्स हुनेछ मैले यो दोस्रो तपाईँसँग भन्न खोजेको अब तेस्रो कुरा चाहिँ के भन्नुभयो नि तपाईँले मोर्चामा हाम्रो यस्तो छ जस्तै अहिले त हाम्रो यो के छ भन्नुहुन्छ भने हाम्रो त्यो कार्यनीतिक मोर्चा हो एमसिसीका विरुद्धमा हामी 6 पार्टी र अनि चाहिँ तपाईँको 2 मोर्चा हामी सहमत भयौँ यसका विरुद्ध सङ्घर्ष गर्नु र यो राष्ट्रघाती छ भन्ने भएपछि हामीले कार्यगत एकता गरेर हामी सङ्घर्ष गरिराखेका छौँ एमसिसीको विरुद्धको मुद्दा त भोलि जे आए पनि चुनाव आयो जे भयो भने हाम्रो ज्वाइन्टली जान्छ बुझ्नु भएन चुनाव आयो चुनावी मुद्दा अर्को थपिएला चुनावी मुद्दाको बारेमा नि हामीले हिजो छलफल गरेका छौँ होइन सबै पार्टीमा छलफल गरौँ पनि भन्ने छ यो बिचमा पार्टीका सेन्ट्रल कमिटीका बैठक पनि बस्दैछन् हामीले भनेका छौँ कि यसमा सकभर एउटै धारणा बनाएर जान पाइयो भने एउटै नीति बनाएर जान पाइयो भने राम्रो हुन्छ भन्ने हाम्रो छलफल पनि चलेको छ तर यसमा फेरि के पनि छन् भन्दा सबै पार्टी स्वतन्त्र पनि छन् फेरि होइन कसरी लिनुहुन्छ आगामी हाम्रो छलफल त्यहाँ चलिराखेको छ तर कुरा कहाँनिर छ भन्नुहुन्छ भने एमसिसीको मुद्दामा हामी सँगै रहन्छौँ यति कुरा यो 5 पार्टी र 2 मोर्चा सँगै रहन्छ धन्यवाद कमरेडहरू है के अरे पत्रकार साथीहरू हुन्छ
राष्ट्रिय जनमोर्चाको यो गण्डकी प्रदेशमा समर्थन फिर्ता लियो भने त्यहाँको अहिले कांग्रेसको नेतृत्वमा बनेको सरकार हो त्यो ढल्छ अहिले हामीले चाहिँ एमसीसी अहिले तपाईलाई म नै भनिहाले यो एमसीसी चाहिँ गम्भीर प्रकारको राष्ट्रघाती सम्झौता हो यस्तो सम्झौतालाई चाहिँ गठबन्धनको चाहिँ सरकारले पास गर्यो त्यसो भएको उनाले चाहिँ हामीले त्यो गठबन्धनलाई छाडेर हामी यो एमसीसी का विरुद्धको चाहिँ संघर्षमा चाहिँ उत्रिराखेका छौ हैन त्यसो भएको उनाले चाहिँ हामी यो आन्दोलनलाई चाहिँ अगाडि बढाउन चाहन्छौ जहाँसम्म यो निर्वाचनमा भाग लिने वा नलिने भन्ने कुरा छ अहिले सम्म चाहिँ हाम्रो पार्टीको चाहिँ भाग चाहिँ निर्वाचनमा भाग लिने छ हैन निर्वाचनमा भाग लिने हाम्रो चाहिँ नीति चाहिँ छ र त्यो कसरी हुने भन्ने कुराहरु चाहिँ हामीले अब केही समयपछि बैठक बसेर त्यसको चाहिँ तय हुन्छ र सरकारको बारेमा पनि अहिले सम्म हामीले सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता गरेका छैनौ हाम्रो चाँडै चाहिँ हाम्रो पार्टीको चाहिँ बैठक बस्दै छ र त्यो बैठकले त्यस बारेमा चाहिँ विचार गर्छ र अहिले सम्म हामीले चाहिँ त्यो फिर्ता नलिएको अवस्थामा चाहिँ त्यो सरकार चाहिँ कायमै रहने भयो फिर्ता लिएको अवस्थामा चाहिँ त्यही अनुसार हुन्छ धन्यवाद